आज 2078 साल वैशाख 11 गते शनिबार लोकतन्त्र दिवस ईस्वी सम्मत 24 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। बेड भरिए बेडमै उपचार विकल्प खोज्दै सरकार, लापरवाही बढ्दो अनुगमन निष्प्रभावी। एमालेमा नेपाल पक्षलाई ढोका बन्द, चालु आर्थिक वर्षमा पुनर्निर्माण टुङ्ग्याउने पुनर्निर्माण प्राधिकरणको तयारी। भारतमा अक्सिजनको चरम अभाव लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको 17 मिनटमै आदर्श अन्तर्जातीय विवाह शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। तराई मधेसमा बढ्दो दाइजो प्रथालाई चुनौती दिँदै सप्तरीमा शुक्रबार 17 मिनटको समयमै एक जोडीको आदर्श अन्तर्जातीय विवाह सम्पन्न भएको छ। सप्तरीको बोदे बसाइन नगरपालिका 9 देउरी बस्ने 24 वर्षीय हरिनारायण शाह र सिराहा नगरपालिका 19 सनहैठा बस्ने 21 वर्षीय अम्बिका कुमारी यादव बीच दाइजोको लेनदेन तथा कुनै प्रकारको पनि सरसमानको लेनदेन नगरी आदर्श विवाह सम्पन्न भएको हो। विवाहका लागि राजविराज 7 स्थित पूर्ण ब्रह्मा कबीर उपासक समाज सप्तरीले संयोजन गरेको थियो। बेहुला बेहुली दुवै पक्षका गरी 54 जनाको सहभागितामा आयोजित वैवाहिक समारोहमा विवाहको विधि स्वरूप रमैनी पाठ गरिएको थियो। 17 मिनटमै पाठ र बेहुला बेहुलीको हातमा रक्षाको धागो बाँध्ने काम सम्पन्न भएपछि विवाहको कार्यक्रम पनि पूरा भएको संस्थाका संयोजक विवेकानन्द सिंहले जानकारी दिएका छन्। स्थानीय सतलोक आश्रममा आयोजित वैवाहिक कार्यक्रममा भड्किलो खालको खर्च समेत नगरी सहभागीलाई संस्थाकै तर्फबाट चिया बिस्कुट खुवाएर विदाई गरिएको संयोजक सिंहले बताएका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले बेड भरिए भुइँमै उपचार शीर्षकमा खबर छापेको छ। अस्पताल आउने कोरोना संक्रमितको संख्या बढेसँगै बेड अभाव हुन थालेको छ। कतिपय अस्पताललाई अक्सिजन जुटाउन समस्या देखिएको छ। 35 बेड रहेको दाङको बेलझुण्डे स्थित कोरोना विशेष अस्पतालमा अहिले 42 संक्रमितको उपचार भइरहेको छ। 5 जनालाई आइसियुमा र 37 जनालाई अक्सिजन दिएर एचडी बेडमा राखिएको छ। दिनमा 17 देखि 20 जना संक्रमित थपिने भए पनि बेड अभावमा भर्ना गर्न नसकिएको अस्पतालका व्यवस्थापक द्रोण वलीले बताए। उनका अनुसार अस्पतालमा दिनमा 55 सिलिन्डर अक्सिजन खपत भइरहेको छ। अस्पतालको अति आवश्यक खर्च महिनामा 1,07,90,500 भइरहेको ओलीले जानकारी दिए। लुम्बिनी प्रदेश सरकारको पहलमा अस्पताल खुले पनि असोजियता खर्च नपठाएको उनले बताए। यता कान्तिपुर दैनिकमै संक्रमितसँगै सुत्न बाध्य छन् कुरुवा शीर्षकमा अर्को खबर छापिएको छ। 2वटा सर्जिकल मास्कले नेपालगञ्जकी गीता चन्दको मुख छोपिएको थियो। उनका रसिला आँखामा भने त्रास र पीडा प्रष्ट झल्किन्थ्यो। भेरी अस्पतालमा कोरोना संक्रमित श्रीमानको कुरुवा बसेकी उनलाई एकातिर कति बेला आफूलाई पनि संक्रमण हुने हो भन्ने डर छ भने अर्कातिर श्रीमानको उपचार कहिले हुने हो भन्ने चिन्ता। अस्पताल बाहिर रहेको होटलमा शुक्रबार श्रीमानका लागि दालको झोल किन्दै गर्दा उनले आफूले पाइरहेका हैरानीबारे सुनाइन्। चिसो भुइँमा थुप्रै कोरोना संक्रमितका बीच सुत्नुपर्छ। उनले भनिन् बिरामीले उपचार कहिले पाउने हुन् भन्ने पनि थाहा छैन। आफ्नै जीवन रहला नरहला कुनै टुङ्गो छैन। पर्याप्त ठाउँ र चुस्त व्यवस्थापनको अभावमा एउटालाई बचाउँदा अर्को व्यक्ति पनि संक्रमित हुने खतरा रहेको उनले बताइन्। अस्पतालमा न सेनिटाइजर छ न त मास्क। उनले भनिन् यस्तोमा कसो गरी कोरोनाबाट बच्ने। कोरोना उपचार केन्द्र बनेको भेरी अस्पतालमा संक्रमितको चाप थामी नसक्नु छ। त्यससँगै कुरुवाको संख्या पनि उत्तिकै छ। कतिसम्म भने संक्रमित र कुरुवा छुट्याउन समेत सकिँदैन। बिरामीलाई कुर्दा आफैलाई संक्रमणको त्रास बढेपछि कुरुवाहरू गीता झैं क्षुब्ध छन्। त्यसमध्येका कुरुवा हुन् दीर्घबहादुर तिरुवा। उनले कोरोना संक्रमित भाइलाई आइसियुमा भर्ना गरेका छन्। अस्तव्यस्त हालतमा कुर्दै उनी आफै संक्रमणको संघारबाट गुज्रिन बाध्य भएका छन्।
यता नागरिकमा खबर छ। अस्पताल भरिएपछि विकल्प खोज्दै सरकार शीर्षकमा कोरोना संक्रमणको चापका कारण कोभिड अस्पतालका बेड तथा आइसियू कक्ष भरिएपछि वैकल्पिक तयारी तीव्र पारेको सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1 महिना यता नेपालमा कोरोना संक्रमण दर वात्तै बढेपछि उपत्यकाका कोभिड अस्पताल बिरामीले भरिएका छन्। अस्पतालमा आवश्यकता अनुसार हाई डिपेन्डेन्सी बेड र अक्सिजन ट्याङ्क थप्ने तथा जनशक्तिलाई तालिम दिने काम भइरहेको स्वास्थ्य सेवा विभाग उपचारात्मक शाखाका प्रमुख डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। हाल स्टक रहेको अक्सिजन 2 महिनालाई मात्रै धान्ने अवस्था छ भने संक्रमण बढेपछि 4 महिनालाई पुग्ने गरी खरिद गर्ने तयारी भइरहेको छ। यस विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले अक्सिजन उत्पादक कम्पनीसँग छलफल गरेका छन्। कम्पनीले सरकारको लक्ष्य अनुसार अक्सिजन उत्पादन गर्न खोज्ने जानकारी पनि गराएका छन्। पर्याप्त अक्सिजनका लागि थप 2000 सिलिन्डर किन्ने तयारी भएको डाक्टर बुढाथोकीले बताउनु भएको छ। व्यवसायीले आफै किनेमा सरकारले कर छुट दिने अथवा सरकारले किनेर व्यवसायीलाई दिने सम्झौता पनि भएको छ। यता देशभर दैनिक 2500 जनाको हाराहारीमा कोरोना भाइरस संक्रमित थपिँदै गए पनि हेलचक्राई अत्याधिक बढेको पाइएको छ। यही अवस्थामा संक्रमण थपिँदै गए हाल रहेको स्वास्थ्य संरचनाले धान्न नसक्ने सरकारले प्रश्न पारिसकेको छ। तर कोरोना रोकथामको अचूक उपाय मानिएको भौतिक दूरी कायम, मास्क समुचित प्रयोग र सरसफाई लगायत गर्न अधिकांश नागरिकले आनाकानी गर्दै आएका छन्। त्यस्तै नियमनकारी निकाय, सरकार र राजनीतिक दलले समेत जनस्वास्थ्य मापदण्ड पालना उल्लङ्घन गर्दै आएका छन्। अहिले दैनिक जसो शीर्ष दलले भेला बैठक जारी नै राखेका छन्। देशका मुख्य शहरमा भिडभाड कम हुन सकेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 25 जनाभन्दा बढी भेला हुन रोक लगाए पनि कार्यान्वयन भइरहेको छैन। लापरवाही बढ्दो, अनुगमन निष्प्रभावी शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। यस्तै नागरिकमा खबर छ। अक्सिजनको चरम अभाव शीर्षकमा भारतको राजधानी नयाँ दिल्लीका 25 परिवारले शुक्रबार बिहान उठ्दा सर गंगाराम अस्पतालमा उपचाररत सोझनको यथेष्टि अक्सिजनको अभावमा मृत्यु भएको खबर पाए। अस्पतालका मेडिकल डाइरेक्टरले 25 जना गम्भीर बिरामीलाई चाहिने अक्सिजन अभाव भएको बताएका छन्। दिल्लीका अधिकांश अस्पतालमा अक्सिजन अभाव भइरहेको बेला शुक्रबार उक्त अस्पतालमा दुःखद घटना भएको हो। उपचाररत थप 60 बिरामीको ज्यान पनि जोखिममा रहेको चेतावनी दिएपछि उक्त अस्पतालमा शुक्रबार बिहान अक्सिजनको ट्याङ्कर उपलब्ध गराइएको थियो। गंगाराम अस्पतालमा मात्र होइन, कोरोना संक्रमण तीव्र भएपछि भारतका सुगमदेखि दुर्गम स्थानमा पनि अक्सिजन अभाव खड्किएको छ। यो विपदमा हाम्रा प्रधानमन्त्रीले के गर्नु पर्थ्यो, के गर्दैछन् शीर्षकमा नयाँ पत्रिकाले पहिलो पृष्ठमा खबर लेखेको छ। संक्रमण बढेसँगै प्रधानमन्त्रीका सार्वजनिक कार्यक्रम भन्दै विभिन्न कार्यक्रम उल्लेख गरिएको छ। 1 वैशाख प्रज्ञा प्रतिष्ठानमा भव्य उपस्थिति बीच कार्यक्रम, 4 वैशाखमा सर्वदलीय बैठक, 6 वैशाखमा एमाले 10औं महाधिवेशन आयोजक कमिटिको बैठक, 7 वैशाखमा रामसीताको मूर्तिमा बालुवाटारमा अनुष्ठान, 8 वैशाखमा प्रधानमन्त्रीको निर्देशनमा माडीमा 4000 को भीड़, 9 वैशाखमा पार्टी कार्यालय उद्घाटन र शिलान्यास, 10 वैशाखमा राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक। पछिल्लो समयमा प्रधानमन्त्रीका सार्वजनिक कार्यक्रम बुदागत रूपमा नयाँ पत्रिकाले यसरी छापेको छ। यता चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले टिभीबाट उपदेश दिने तर आफै भेट जम्मा गर्ने भन्ने प्रतिक्रिया दिनुभएको छ। नर्सिङ संघका अध्यक्ष मनकुमारी राई भन्नुहुन्छ सरकारले आफ्नै मापदण्डलाई जिस्क्याएको छ। यता शेखर गोल्छा अध्यक्ष एफएनसीसीआई भन्नुहुन्छ मापदण्ड पूरा नगर्ने लकडाउन लगाउने गर्न मिल्दैन। हानका अध्यक्ष सिर्जना राणाको भनाइ छ होटललाई हस्पिटल र आइसोलेसन बनाउन पहल गरौं। त्यसैगरी टान अध्यक्ष खुमबहादुर सुवेदीको भनाइ छ विमानस्थलमा पीसीआर टेस्ट समेत गर्न सकिएन। यता पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट भन्नुहुन्छ अर्थहीन बैठकमा प्रधानमन्त्री अल्झिनु भएको छ। हिसानका अध्यक्ष रमेश सेलवाल भन्नुहुन्छ प्रधानमन्त्रीले विज्ञसँग छलफल बढाउनुपर्छ। नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाइ छ प्रधानमन्त्रीले आफ्नो पार्टीगत स्वार्थ हेर्ने बेला होइन। यता परराष्ट्र मन्त्री प्रदीप गेवालीको प्रतिक्रिया छ कोरोना विरुद्ध सतर्कतापूर्वक सहभागिता आवश्यक छ। नेपाली कंग्रेसका नेता रमेश लेखक भन्नुहुन्छ राम सीताका नाममा भिड जम्मा गर्नेसँग के आशा। यसैगरी एमालेका नेता माधव नेपाल भन्नुहुन्छ आफैले बनाएको मापदण्ड सरकारले मिचिरहेको छ। यो विपदमा हाम्रा प्रधानमन्त्रीले के गर्नु पर्थ्यो, के गर्दैछन्। नयाँ पत्रिकाले यो खबर विश्लेषणात्मक रूपमा छापेको हो।
एमालेमा नेपाल पक्षलाई ढोकाबन्द शीर्षकमा नागरिकमा खबर छापिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटिको बैठक राखेर माधव नेपाल पक्षका सबै नेतालाई जिम्मेवारीविहीन बनाएका छन्। शुक्रबार दिउँसो ओलीले खनाल नेपाल पक्षका सबै नेताको जिम्मेवारी खोसेर एकलौटी रूपमा स्थायी कमिटी पुनर्गठन गरेका छन्। बैठक बालुवाटारमा बसेको थियो। बैठकमा ओलीले नेपाल पक्षीय पार्टीभित्र आउन नचाहेको बताएका थिए। यसैबीच नेता नेपालले ओलीमा धरहरा भन्दा माथिको दम्ब रहेका कारण मिलाउने भन्दा बिगार्न लागि परेको बताएका छन्। केपी ओलीको दम्भ अहिले धरहरा भन्दा माथि चढेको छ। हिजो धरहरा हेर्दै हुनुहुन्थ्यो। त्यो धरहरा देखेर उहाँले दम्भ देखाइरहनु भएको थियो। त्यो दम्भको कुनै अर्थ छैन। हामी आन्दोलन छोड्दैनौं, पार्टी छोड्दैनौं, लोकतन्त्र छोड्दैनौं, संघीयता त्याग्दैनौं। नेपालले जनकपुरमा भने ओलीले पार्टीभित्र प्रवेश निषेध गएपछि नेपाल पक्षीय समानान्तर कमिटी बनाउँदै अर्को दलको तयारीमा लागेको स्रोतले बताएको छ। नाम र झण्डा समेत तय भएको दावी स्रोतले गरे पनि नेपाल पक्षले त्यसलाई अस्वीकार गर्दै आएको छ। कर्णाली प्रदेशका आधा बालबालिका कुपोषणबाट प्रभावित भएका छन्। यस्ता बालबालिकामा उमेर अनुसारको उचाइ नहुने अर्थात् पुढकुपनको समस्या देखिएको हो। प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार जुम्ला, हुम्ला, मुगु र कालीकोटमा पुढकुपनाको समस्या बढी पाइएको छ। कुपोषणका कारण कर्णालीका 48% बालबालिकाको उमेर अनुसारको शारीरिक उचाइ छैन। देशभर 36% बालबालिका कुपोषणका कारण पुढका छन्। कर्णालीका आधा बालबालिका कुपोषित शीर्षकमा अन्नपूर्ण पोस्टमा यो खबर छापिएको हो। भूकम्पपछिको पुनर्निर्माण बीट मार्ने चरणमा पुगेको छ। आगामी असार मसान्तभित्रै पुनर्निर्माण टुङ्ग्याउने योजनामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जुटेको छ। भूकम्पको 6औं स्मृति दिवसका अवसर बारेर शुक्रबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आयोजना गरेको पत्रकार सम्मेलनमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले हालसम्म भएका प्रगतिका बारेमा जानकारी दिँदै आगामी असारसम्म मात्र पुनर्निर्माणको काम गरिने र त्यसपछि बाँकी भएका काम सम्बन्धित निकायबाट गरिने जानकारी दिनुभएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारफा केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पले पुर्याएको क्षति भौतिक संरचनाको पुनर्निर्माणका लागि स्थापना गरिएको सो प्राधिकरणको कार्यविधि आगामी पुष मसान्तसम्म रहेको छ। भूकम्पका कारण क्षति भएका 32 जिल्लामा निजी आवास, विद्यालय, स्वास्थ्य संस्था, सरकारी भवन, सुरक्षा निकायका भवन, सम्पदा तथा गुम्बा निर्माण, खानेपानीका संरचना र सडक निर्माण तथा मर्मतको काम सम्पन्न हुने चरणमा पुगेको प्राधिकरणले जनाएको छ। गोरखापत्रमा खबर छ, बीट मार्दै पुनर्निर्माण शीर्षकमा। चिकित्सा शिक्षाका विवादित विषयमा टुङ्गो नलाग्दा एमबीबीएस, बीडीएस, नर्सिङ लगायतका स्नातक तहका कार्यक्रमको सिट निर्धारण हुन सकेको छैन। जेठ पहिलो साता एकीकृत प्रवेश परीक्षा गर्ने तयारी गरे पनि सिट निर्धारण नहुँदा चिकित्सा शिक्षा आयोगले विस्तृत तालिका समेत सार्वजनिक गर्न सकेको छैन। राष्ट्रिय चिकित्सा शिक्षा ऐनले शिक्षण संस्थाले ऐन कार्यान्वयन भएको 2 वर्षभित्र आफ्नै अस्पताल बनाउनु पर्ने व्यवस्था गरेको छ। तर 2 वर्ष बितिसक्दा पनि 42 कलेजका आफ्नै अस्पताल छैनन्। आयोगले कलेजको सिट तोकेर सूचना सार्वजनिक गर्नुपर्छ। सबै कलेजलाई पढाउने अनुमति दिए ऐन विपरीत हुने अवस्था छ। ऐन कार्यान्वयन गरिए 42 शैक्षिक संस्था बन्द हुने अवस्था शीर्षकमा नयाँ पत्रिकामा यो खबर छापिएको हो। राजस्व छली विरुद्धको सरकारी कारवाही आक्रामक रूपमा अघि बढ़िरहे पनि अझै राजस्व छलीका घटना बाहिरिने क्रम रोकिएको छैन। राजस्व अनुसन्धान विभागले शुक्रबार एकैपटक 13वटा फर्मका सञ्चालक तथा व्यक्तिसहित 16 जना विरुद्ध 2 अर्ब 19 करोड़ 87,95,614 रुपैयाँ राजस्व छलीको अभियोगमा उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। यसरी विभागले पछिल्ला दिनमा करोड़ौं राजस्व छलीका मुद्दा दायर गर्दै आइरहेको भए पनि राजस्व छलीका घटना नरोकिनुलाई आशंकाका रूपमा लिइएको छ। नक्कली भ्याट बिल बनाएर 2 अर्ब बढी कर छली शीर्षकमा राजधानीमा खबर छापिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्कालाई हटाएको छ। खड्काले दल त्याग गरेको सूचना माओवादीले शुक्रबार संसद सचिवालयमा दर्ता गरेको छ। 2072 वैशाख 12 को भूकम्पले ध्वस्त बनाएको ऐतिहासिक धरहरा पुनः ठडिएको छ। भूकम्पको 6 वर्षपछि ठडिएको 22 तले धरहराको आज 2078 वैशाख 11 गते लोकतन्त्र दिवसको दिन उद्घाटन हुने भएको छ। यसको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भएका छन्।
स्थानीय तहको बैंक खातामा रहेको सबै रकम सम्बद्ध बैंकमै राख्न पाउने व्यवस्था गर्न बैंकहरूले सरकारसँग माग गरेका छन्। आगामी आर्थिक वर्षको बजेटमा सुझाव दिने क्रममा वाणिज्य बैंकको छाता संगठन नेपाल बैंकर संघले यस्तो माग गरेको हो। अहिले पालिकाहरूको बैंक खातामा रहेको कुल बचतको 50% रकम सम्बन्धित बैंकले आफ्नो खातामै राख्न पाउने व्यवस्था रहेको छ। भारतबाट प्रदेश 1 मा भित्रनेहरूमा कोरोना संक्रमण बढी देखिएपछि प्रदेश सरकारले सिमानाको अनुगमन गर्दै चोर बाटोमा कडाई गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। शुक्रबार सामाजिक विकास मन्त्री उषाकला राईले भारतको जोगबनी बजारसँग सिमाना जोडिएका विराटनगरको खुल्ला स्थानको अनुगमन गर्दै सिमानामा खटिएका सशस्त्र प्रहरीलाई खुल्ला स्थानमा कडाई गर्न निर्देशन दिएकी छन्। स्वदेशी उद्योगहरूले उत्पादन गरेको फेस मास्कको निर्यात हुन थालेको छ। चालु आर्थिक वर्षको 9 महिना श्रावण चैत्रसम्ममा 4 करोड 14 लाख 67,000 रुपियाँ बराबरको फेस मास्कको निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। यसमा 8,97,487 थान र 160 केजी फेस मास्कको निर्यात भएको हो। मास्क कुनै थान र कुनै केजीमा निर्यात भएको विभागको तथ्याङ्क छ। 19% बालबालिका इन्टरनेटको पहुँच बाहिर रहेको पाइएको छ। कोरोना महामारीले शिक्षामा पारेको असर सम्बन्धी लु निभा बाल सरोकार समूह र अक्सफोर्ड विश्वविद्यालयको अध्ययनले यो तथ्य देखाएको हो। विश्वविद्यालयकी अनुसन्धानकर्ता डाक्टर उमा प्रधानले शुक्रबार एक भर्चुअल कार्यक्रम मार्फत प्रतिवेदन सार्वजनिक गरिन्। समूहकी अध्यक्ष रूपा मुना कर्मीले कोभिडका कारण विद्यालयमा पठन पाठन भए पश्चात प्रविधिको प्रयोगमा वृद्धि भए पनि अध्ययन अध्यापन प्रभावकारी नभएको बताइन्। कोरोना महामारीबाट सबैभन्दा प्रभावित क्षेत्रमा पर्यटनपछि दोस्रो स्थानमा आउँछ सार्वजनिक यातायात। सरकारले कोभिड-19 को नियन्त्रण र रोकथामका लागि 2076 चैत्र 11बाट लकडाउन घोषणा गरेसँगै सार्वजनिक यातायातको दुरवस्थाको दिन सुरु भएका थिए। कोभिड महामारीले वर्ष दिन नागिसकेको छ। यसबीचमा प्रभावित धेरै उद्योग व्यवसाय बामी सर्न थालेका छन्। पर्यटन साना तथा मझौला उद्योगसँगै यातायात क्षेत्र पनि अझै उठ्न सकेको छैन। नेपालको अर्थतन्त्र आयातमुखी हुँदा उद्योग क्षेत्रमा लगानी घटेको छ। विदेशी सामान बेच्ने क्रम बढ्दै गएपछि नेपालको उत्पादन र उत्पादकत्व घट्दै गएको हो। उद्योग विभागका अनुसार गत आर्थिक वर्षको तुलनामा उद्योग क्षेत्रमा 3 अर्ब 27 करोड 70 लाख रुपैयाँले लगानी प्रतिबद्धतामा कमी आएको छ। नेपालको अर्थतन्त्र आयातमुखी हुँदा औद्योगिक उत्पादनमा लगानी पनि घट्दै गएको जानकारहरू बताउँछन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतमा कोरोना भाइरसको संक्रमण झनै तीव्र बनेको देखिएको छ। त्यहाँका स्वास्थ्य क्षेत्रका अधिकारीहरूले दिएको समाचारमा यो संक्रमणका कारण त्यहाँ मृत्यु हुने र नयाँ संक्रमणको दरमा नयाँ रेकर्ड देखिएको छ। शुक्रबार बिहान सार्वजनिक गरिएको एक तथ्याङ्कमा त्यहाँ गरिएको 24 घण्टा यता मात्र थप 3,32,000 भन्दा बढी नागरिक संक्रमित भेटिएको जनाइएको छ। अब खेल र खेलाडीका खबर। नेदरल्यान्डसँग आज पल्सर त्रिकोणात्मक 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको फाइनलमा उत्रदा नेपाल सामु पहिलोपल्ट यो संरचना उपाधि जित्ने अवसर हुनेछ। पछिल्लो एक दशकमा राम्रो प्रभाव पार्दै नेपालले 2020 विश्वकप नै खेलेको छ, तर अझै नेपालले 2020 को कुनै उपाधि जितेको छैन। मलेसिया सम्मिलित प्रतियोगितामा नेपाल र नेदरल्यान्ड्स शीर्ष 2 स्थानमा रहेर उपाधि भिडन्तलाई तयार भएका हुन्। नेपालले 4 मध्ये 3 खेल जितेको थियो। नेदरल्यान्ड्सले राउन्ड रोबिनमा 2 मा जित पायो भने 1 मा हार सामना गर्यो। मलेसियासँग टोलीको अन्तिम खेल ऐतिहासिक रूपमा टाई भएको थियो। अब कला र साहित्यका खबर। नेपाल प्रज्ञा प्रतिष्ठानले लेखक साहित्यकारलाई परिचय पत्र दिने कार्यविधि तयार गरेको छ। लेखक साहित्यकार परिचय पत्र वितरण सम्बन्धी पहिलो संशोधन कार्यविधि 2077 संशोधन पहिलो मस्यौदाको प्रतिवेदन प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती समक्ष बुझाइएको छ। लोकतन्त्र दिवसको अवसरमा नयाँ पत्रिकाले नेपाली कंग्रेसका नेता गगन थापा र समाज अध्येता भास्कर गौतमसँग संवाद गरेको छ। लोकतन्त्रको मूल बाटो छाडेका छैनौं शीर्षकमा यो छापिएको छ। विचार विश्लेषणको क्रममा सबैभन्दा पहिले हामी यसलाई लिँदैछौँ। नागरिकमा भएको असन्तुष्टिको पहिलो कारण हो संस्थाहरूमा भएको क्षयीकरण। संस्थाहरूप्रति नागरिकको विश्वास घट्दैछ। राष्ट्रिय अदालत, संसद लगायत संस्थाहरूप्रतिको भरोसा टुट्दै गएको छ। हाम्रो जस्तो लोकतान्त्रिक संरचना भएको देशमा यो स्थिति विश्वव्यापी रूपमा देख्न सकिन्छ। संयुक्त राज्य अमेरिकादेखि युरोपसम्म हेर्ने हो भने 2000 को सेरोफेरोबाट संस्थाहरूमा तीव्र गतिले क्षयीकरण भएको छ। यो अनुमानका आधारमा भनेको होइन, अध्ययनले देखाएको हो। गगन थापाको भनाइ हो यो। यता नेपालको लोकतन्त्रको दिशा हराएको छ। 62-63ले हामीलाई माथि भनिएका
तीनवटा पक्षलाई सम्बोधन गर्ने अवसर दिएको थियो। ती तीन पक्षलाई सम्बोधन गर्दा देशमा हाबी अन्याय, असमानता, केन्द्रीकृत राज्य, एक जातिको दबदबाबाट निस्कन सकिन्थ्यो। हिजो राजाको हुकुमतन्त्रमा देश चल्थ्यो भने अब नयाँ किसिमको संवैधानिक संस्कारको जग बसाल्नु पर्थ्यो। राजनीतिक प्रक्रियालाई जनताको स्वामित्वमा निहित राख्न नयाँ किसिमको राजनीतिक अभ्यास आवश्यक थियो। समाज अध्येता भास्कर गौतमको भनाइ हो यो। यता गोर्खापत्रमा डाक्टर रविन्द्र पाण्डेको विचार छ, उफ फेरि कोरोना शीर्षकमा बच्ने उपाय भन्ने लिएका छौँ हामीले। अधिकांश महामारीले औसतमा 3 वर्ष लिएको इतिहास छ। कोभिडको महामारीले पनि लामो समय लिने आकलन गर्न सकिन्छ। कोरोना भाइरसको आनुवांशिक परिवर्तन भएर कमजोर हुँदै गएमा महामारी अन्त्य हुन सक्छ। यस्तो नभएमा इन्फ्लुएन्जाको जस्तै हरेक वर्ष खोप लिनुपर्ने वा कोरोना भाइरससँग लिभिङ सेपरेटली को अभ्यास गर्न जरुरी छ। हामीले के बिर्सन हुँदैन भने महामारी अघिको संसार र महामारी पछिको संसार फरक भएको छ। यो फरकपनमा बाँच्न तथा आफ्ना गतिविधि अघि बढाउन पुरानै जीवनशैली परिवर्तन गर्नुपर्छ। यसका लागि हामीले भित्री मनैदेखि आफ्ना बानी बेहोरा परिवर्तन गर्नु तथा गराउन अत्यन्तै जरुरी छ। महामारीको अन्त्य नहुन्जेलसम्म सही तरिकाले नाक र मुख छोपिने गरी मास्क लगाउने, भिडभाड नगर्ने, भिडमा नजाने, भेन्टिलेसन पर्याप्त नभएको कोठामा बैठक वा भेटघाट नगर्ने, हरेक व्यक्तिसँग भौतिक दूरी कायम गर्ने, अनावश्यक यात्रा नगर्ने, पटक पटक हात सफा गर्ने, आफ्नो पालोमा खोप लगाउने तथा स्वास्थ्य जीवनशैली अवलम्बन गरेर स्वास्थ्यलाई मजबुत गर्नेतर्फ मन, वचन र कर्मले लाग्नुपर्छ। कोरोना भाइरस सबैभन्दा धेरै नाकबाट र त्यसपछि मुखबाट शरीरमा प्रवेश गर्ने भएकाले नाक र मुख पुरै छोपिने गरी मास्क लगाउनुपर्छ। नाकमुनि वा चिउरोमा मास्क झुन्ड्याउने गल्ती कहिल्यै गर्नु हुँदैन। यी जनस्वास्थ्यका मापदण्डलाई जीवनशैलीको अभिन्न अङ्ग बनायौं भने जुनसुकै प्रजातिको भाइरस आए पनि हामी सुरक्षित हुन सक्छौं। यो जीवनशैलीमा अभ्यस्त हुन नसकेमा हामी जहिले पनि जोखिममा रहन्छौं। विपदमा सम्भावनाको खोजी शीर्षकमा दिलीप पौडेलले आलेख लेख्नु भएको छ। नागरिकमा यो छापिएको छ। अर्थतन्त्रका सबै पाटामा असर पुगेकाले सन् 2019-20 मुलुकको अर्थतन्त्र 1.99% ऋणात्मक भयो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 4% ऋणात्मक छन्। उद्योग, निर्माण, व्यापार, कृषि लगायतका सुधार भए पनि पर्यटन क्षेत्र अझै अनिश्चित छ। आयातमा आधारित अर्थतन्त्रलाई आत्मनिर्भरतातर्फ उन्मुख गराउनुपर्ने आवश्यकता खड्किएको छ। अर्थतन्त्रलाई माथि उकास्दै गरिबी